Okay, hello everyone. आज चाहिँ हामी लिनियर इक्वेशन्स भन्ने च्याप्टरबाट सब्स्टिट्युसन मेथड सिक्दैछौँ है त। अब लिनियर इक्वेसन हामी इक्वेसन सल्भ गर्छौँ। अब दुईटा भेरिएबल्स भएको, भेरिएबल्स भनेको एक्स वाई जेड दुईटा भेरिएबल्स एकैचोटि आएको केसमा हामी कसरी सल्भ गर्ने है। बिफोर आई टट यु दिस लेट मी टेल यु बेसिक नोट्स अबाउट दिस है। जस्तै पहिला हामीलाई सिमिलर कुरा के थाहा हुनु पर्यो भन्दा सिंगल भेरिएबल्स पहिला हेरौँ। जस्तै x + 5 = 10 छ भने के हुन्थ्यो त। जस्तै यहाँ एउटा भेरिएबल छ विच इज x, यो सिंगल भेरिएबल वाला भयो। यो केसमा हामी के गर्थ्यौँ, यो प्लस उता गएर माइनसमा चेन्ज हुन्थ्यो, किनभने यो पनि नम्बर हो यो पनि नम्बर हो, नम्बर हामी एक ठाउँमा राख्छौँ है। सो दिस +5 विल कम इन दिस साइड, इक्वल्स टू भन्दा यता आउँछ र रिमेम्बर द्याट प्लस इक्वल्स टू भन्दा यता आउँदा माइनस हुन्छ। यदि यहाँ माइनस छ भने इक्वल्स टू भन्दा यता आउँदा प्लस हुन्छ। यदि यहाँ मल्टिप्लाई छ भने इक्वल्स टू भन्दा यता आउँदा डिभाइड हुन्छ र डिभाइड छ भने मल्टिप्लाई हुन्छ है त। यही रुल्सलाई हामी युज गर्छौँ सब्स्टिट्युसन मेथडमा पनि, एलिमिनेसन्स मेथडमा पनि र यो सिंगल भेरिएबल्समा पनि। सब्स्टिट्युसन मेथड भनेको डबल भेरिएबल्स, अहिले म बुझाइहाल्छु हजुरलाई है त। पहिला यो सब्स्टिट्युसन मेथड सिक्नु अगाडि यो बेसिक रुल्स हजुरलाई थाहा हुनुपर्छ। सो एक्सलाई म यहीँ राख्छु, नम्बरलाई सँगै राख्दैछु। सो इक्वल्स टू यहीँ छ, यो 10 पनि यहीँ छ। एज यु क्यान सी मैले सिर्फ यो +5 लेखेको छुइनँ, एक्स यहीँ छ, इक्वल टू पनि त्यही छ, 10 पनि त्यही छ। अब यो +5लाई म यता लिएर आउँदा केमा चेन्ज हुन्छ, प्लस विल चेन्ज इन्टु माइनस। सो x इक्वल्स टू 10 - 5 इज 5। सो देयरफोर द भ्यालु अफ x इज 5। यसरी चाहिँ हामी सिंगल भेरिएबल्समा प्लसको केसमा यो गर्छौँ है। अब यही कुरामा यदि माइनस भएको भए के हुन्थ्यो त, x - 5 इक्वल्स टू 10। अब तपाईँहरूले आइडिया लगाइसक्नुभयो, आफै पनि ट्राई गर्नु होला। सो एक्सलाई यहीँ राख्ने, नम्बरसँगै राख्ने, एक्स यहीँ छ, 10 यहीँ छ। यो -5 यता आएर केमा चेन्ज हुने भयो, +5 मा चेन्ज हुने भयो, करेक्ट। सो x इक्वल्स टू 10 + 5 भनेको 15 भयो। सो द भ्यालु अफ x इज 15। ल अब यति इजी त हुँदैन, बट योभन्दा इजी हुनसक्छ यदि हजुरले बुझ्नुभयो भने है त। सो अब हामी मल्टिप्लाईको केसमा के गर्ने, जस्तै मैले लेखेँ यहाँ द 5x इक्वल्स टू 10। ल अब हेर्न सक्नुहुन्छ यहाँ केही पनि साइन छैन। सो इफ यु कान्ट सी एनी साइन इन दिस इक्वेसन, रिमेम्बर देयर इज अ मल्टिप्लिकेसन। यहाँ जहिले पनि लुकेको मल्टिप्लाई हुनसक्छ। एउटा अल्फाबेट र एउटा नम्बरको बिचमा जहिले पनि मल्टिप्लाई हुन्छ है त। सो त्यो मल्टिप्लाई चाहिँ इक्वल टू भन्दा यता गयो भने केमा चेन्ज हुन्छ, डिभाइडमा। र नम्बर त सँगै हुनु पर्यो। सो हामी यो एक्स भेरिएबल्सलाई यहीँ राख्छौँ, यो 10 पनि यहीँ राख्छौँ। यो +5 मल्टिप्लाई यता आउँदा केमा चेन्ज हुने भयो त, अब यसलाई पनि यता लिएर आउँदा दिस 5 विल चेन्ज इन्टु डिभाइड, ठिक छ। अब 5ले 10लाई डिभाइड गर्ने, 5 कति जा 10 हो त भन्दा 5 2 टाइम्स विल बी 10। सो द भ्यालु अफ एक्स इज 2। ल हाम्रो यो प्लसको केसमा, यो माइनसको केसमा, यो मल्टिप्लाईको केसमा। ओके, अब हामी छौँ डिभिजनको केसमा। जस्तै मैले लेखेँ x/5 अपन भनेको काइन्ड अफ डिभाइड, करेक्ट, इक्वल्स टू 10। सो यो केसमा के गर्ने त भन्दाखेरि हामी डिभाइड यता गएर केमा चेन्ज हुन्छ, मल्टिप्लाई। यो सोच्दा नि भयो, अथवा यहाँ केही अपनमा केही छैन नि, हिडन 1 छ, हामी क्रस मल्टिप्लाई गर्दा पनि भयो है। सो x एज इट इज, डिभाइड विल चेन्ज इन्टु मल्टिप्लाई। सो x इन्टु 1 x, 5 इन्टु 10, डिभाइड यता आएर चेन्ज भयो मल्टिप्लाईमा। आई हेभ टु राइट 10 इन्टु 5, मेरो 5 इन्टु 10 भयो, 10 इन्टु 5 लेख्नु होला है। सो x इक्वल्स टू 5 10 जा 50। देयरफोर द भ्यालु अफ x इज 50। ल अब हामी यो मेथड युज गरेर चाहिँ सब्स्टिट्युसन मेथडलाई सल्भ गर्छौँ है त। सो लेट्स मुभ अन टु द सब्स्टिट्युसन मेथड नाउ।